हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ म क्लास 6 को फोर्स भन्ने च्याप्टर स्टार्ट गर्छु है। फोर्स एन्ड मोसन भन्ने च्याप्टर। यो फोर्स एन्ड मोसन भनेको हामीले सिम्पली के बुझ्छौँ भन्दाखेरि घरमा होइन हामीले ढोका खोल्ने र बन्द गर्ने केले गर्छौँ? त्यो हातले त तान्छौँ होइन, तर हातले के लगायो भने मात्रै ढोका खोल्ने र बन्द गर्ने हुन्छ। अभियसली फोर्स लगायो भने हो नि त होइन। अब त्यही भएर फोर्सले चाहिँ के गर्छ भन्दाखेरि अ फोर्स अलवेज टेन्ड्स टु वान पुल ओर पुस एन अब्जेक्ट ओन विच इट इज एक्टिङ। भनेको यदि मलाई ढोका खोल्नु पर्यो भने चाहिँ के गर्नुपर्छ, मैले पुल गर्नुपर्छ अनि होइन, तान्न पर्छ। यदि मैले ढोका बन्द गर्नु भने मैले ढोकालाई पुस गर्नुपर्छ। त्यो पुल पुस गर्ने फिनोमिनालाई नै फोर्स भनिन्छ के। फर्स्ट एजेन्सी द्याट टेन्ड्स टु चेन्ज द स्टेट होइन। अब स्टेट भनेको के हुन्छ? अवस्था होइन। स्टेट अफ रेस्ट केही स्थिर अवस्था और स्टेट अफ युनिफर्म मोसन भनेको हिँडिरहेको अवस्था होइन। अफ एन अब्जेक्ट इज कल्ड द फोर्स। सिम्पली होइन, यहाँ पिक्चरमा देखाए जस्तै एउटाले ढोकालाई पुस गरिरह होइन, अनि एउटाले चाहिँ ब्याटले क्रिकेट बल हानिरहेको छ होइन, अनि ट्रीबाट एप्पल तल खसिरह। अभियसली यो सबै फिनोमिनामा चाहिँ फोर्स एप्लाई भइरहेको छ है। अब यो पिक्चर हेर्दाखेरि नि अलिकति हजुरहरूलाई भिजुअलाइज हुन पऱ्यो के माइन्डमा। यो पिक्चरलाई ठ्याक्क माइन्डमा राख्नु होइन, अनि त्यसपछि फोर्सको डिफिनेसन चाहिँ आफै क्रिएट गर्न खोज्नु के। यहाँ यो पढ्न त पढ्ने, तर माइन्डमा यो पिक्चर राखेपछि ठ्याक्क यो पिक्चर अनि यसमा चाहिँ कसरी फोर्स एप्लाई गरे हो भन्ने कुरा थाहा भयो भने हामीलाई डिफिनेसन पनि याद गर्न सजिलो हुन्छ। यसै युनिट अफ फोर्स चाहिँ के हुन्छ भन्दाखेरि न्युटन है, जसलाई यहाँलाई डिनोट गरिन्छ। 1 न्युटन भनेको चाहिँ केबाट बनेको हुन्छ? 1 kg × मिटर पर सेकेन्ड है। अब हामीले फोर्सको डिफिनेसन थाहा पायौँ होइन। अब फोर्सले के प्रभाव पारेको हुन्छ त नि एमा है। फोर्स क्यान ब्रिङ मोसन अन अ बडी विच इज एट रेस्ट। मैले ढोकाकै कुरा गरिसकेँ होइन। फोर्सले चाहिँ ढोकालाई ओपन वा क्लोज गर्न हेल्प गरेको छ नि होइन। भनेको ढोका पहिला बन्द थियो होइन, बन्द भनेको रेस्ट पोजिसनमा थियो होइन। जब मैले फोर्स लगाएर खोल्न खोजेँ, त्यो खोल्ने क्रममा चाहिँ त्यो मोसनमा भयो के। व्हेन बडी चेन्ज इज पोजिसन इट इज टर्म एस इज मोसन है। जस्तै सिम्पली यहाँ पेन्डुलमको कुरा गरेँ, पेन्डुलमको पिक्चर देखाइरहेको छु होइन। यो पनि सुरुमा पेन्डुलम स्टेसनरी पोजिसनमा थियो, अनि मुभ भयो होइन। अब त्योभन्दा नि सजिलो हामी सधैँ होइन, बाइसाइकल त सबले चलाइरहेको छन् होइन। बाइसाइकलमा के हुन्छ, पहिला त बाइसाइकल हिँडेको हुन्न नि त, हामीले पेडल हाने पो फोर्स लगाए पो बाइसाइकलको व्हिल घुम्छ अनि हामी अगाडि बढ्छौँ भन्नाले बाइसाइकल अगाडि बढ्छ है। हेर्नु त फोर्स त कति इन्ट्रेस्टिङ छ नि होइन। त्यस्तै गरी होइन, सेकेन्डमा के हुन्छ नि, अ फोर्स क्यान ब्रिङ अ मुभिङ अब्जेक्ट टु रेस्ट। अभियसली अब हामीले साइकल चलाएर स्कुल गयौँ होइन, स्कुलमा अब क्लासभित्र जानलाई चाहिँ साइकललाई ब्रेक लाउनु पऱ्यो नि त होइन। रेस्ट पोजिसनमा ल्याउनु पऱ्यो साइकल, अनि बल्ल पो हामी क्लासरुममा जान सक्छौँ। द ब्रेक एक्जर्ट्स द नेसेसरी फोर्स अगेन्स्ट द विल टु मेक द्याट चेन्ज इन मोसन। मैले साइकलको कुरा गरेँ होइन, अनि यहाँ फिगरमा पनि ब्रेक नै देखाउन खोजिछु ताकि तपाईँहरूलाई होइन यो ब्रेक भनेको चाहिँ के हो भन्नाले फोर्स क्यान ब्रिङ्स अ मुभिङ अब्जेक्ट टु रेस्ट भन्ने कुरा जनाहा भन्ने कुरा थाहा होस् होइन। त्यो माइन्डमा ठ्याक्क सेट होस् भनेर यो पिक्चर राखेको है मैले। पिक्चरहरू ठ्याक्क माइन्डमा राख्नु गऱ्यो भने हामीलाई ठ्याक्क धेरै स्ट्रेस लिएर पढ्नु पर्दैन के। त्यही पिक्चरलाई नै कसरी रिलेटेबल छ भन्ने कुरा ठ्याक्क राख्ने। अब थर्डमा चाहिँ अ फोर्स क्यान प्रोड्युस एन एक्सिलेरेसन इन अ बडी है। एक्सिलेरेसन भनेको के हो है? द रेट अफ चेन्ज इन भेलोसिटी अफ अ मुभिङ बडी इज कल्ड इज एक्सिलेरेसन। द फोर्स एप्लाइड मैले भनिसकेँ होइन। एक्सिलेरेसन भनेको चाहिँ भेलोसिटीमा
स्पिडमा के स्पिड भेलोसिटीमा होइन कतिको चेन्ज भयो त नि होइन। जस्तै मैले बाइसाइकल घन्टी स्कुलको घन्टी लाउनु ला होइन, बाइसाइकल अलिकति स्पिड गरेर चढ्ला होइन। पहिला मेरो 5 किलोमिटर पर सेकेन्ड थियो, अनि त्यो एकैछिनपछि मैले चाहिँ एकदम ढिलो भइरह भनेर 10 किलोमिटर पर सेकेन्ड गरेँ होइन, एकदम छिटो छ भनेपछि त यो चेन्ज इन भेलोसिटी भयो नि त होइन। 5 थियो 10 थियो होइन, त्यो चेन्ज इन भेलोसिटी कति भयो पर युनिट अफ टाइम है। फेरि टाइमको रेस्पेक्टमा कति भेलोसिटीले चेन्ज भयो भनेपछि 5 मिटर पर सेकेन्ड स्क्वायरले चेन्ज हो, त्यसलाई चाहिँ एक्सिलेरेसन भनिन्छ। यो चाहिँ म्याथमेटिकल्ली बुझाउन खोजेको है मैले। द फोर्स एप्लाइड इन द डिरेक्सन अफ मोसन कज पोजिटिभ भन्नाले मलाई छिटो स्कुल पुग्न हो नि त भनेपछि त स्पिड बढाउनु पऱ्यो भनेपछि स्पिड बढाउँदाखेरि एक्सिलेरेसन पनि पोजिटिभ हुन्छ। अनि म स्कुल आइसकेँ भनेपछि स्पिड घटाउनु पऱ्यो नि त होइन, ठ्याक्क रोकेर क्लासरुममा जानु पऱ्यो भनेपछि त अपोजिट डिरेक्सनमा एप्लाई गर्नु पऱ्यो नि त, अनि त्यसले चाहिँ नेगेटिभ एक्सिलेरेसन दिन्छ। सिम्पली हाम्रो बच्चामा पनि यसरी गाडी कुदाउँदाखेरि पनि याद गऱ्यौँ होला होइन। यो यस्तो उकालोबाट गाडी कुदाउँदाखेरि स्वाट्टै तल झर्छन्, किनभने त्यो टाइमको रेस्पेक्टमा होइन, टाइम चेन्ज हुनु टाइम अब 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड हुँदा हुँदै स्पिड चाहिँ बढिरहेको हुन्छ क्या, त्यही भएर। अब फोर्स क्यान चेन्ज द सेप एन्ड साइज अफ अब्जेक्ट है। फोर्सले हामीले अहिलेसम्म चाहिँ एक्सिलेरेसनमा चेन्ज गर्छ, रेस्टबाट मोसनमा आउँछ, मोसनबाट रेस्टमा जान्छ भन्ने कुराहरू होइन। अब चाहिँ फोर्सले चाहिँ सेप र साइज नै चेन्ज गर्छ। सिम्पल इक्जाम्पल माटोको भाँडा हुन्छ नि होइन, त्यो माटोको भाँडा चाहिँ कसरी बनाउँछ। अभियसली त्यो भाँडा बनाउने मान्छेले त्यहाँ सर्टेन फोर्स लगाएको हुन्छ होइन, अनि त्यही फोर्सको कारणले नै त्यो क्लेको सेप चेन्ज हुन्छ होइन। अब चाहिँ हामी होइन मोसन अफ एन अब्जेक्टको कुरा गरौँ है। मोसन भनेको के हो? मोसन भनेको अघि नै पनि कुरा गरिसकेँ मैले। मोसन भनेको अब हिँड्ने के सिम्पल भनेको म यत्तिकै बसिरहेको छु, बसिरहेको पोजिसन भने रेस्ट भइहाल्यो होइन। अनि म यदि उठेर हिँडेँ भने त्यो चाहिँ मोसन पोजिसनमा भयो नि त। On the basis of change in its location, a body can be in falling to state रेस्ट अथवा होइन मोसन हुन्छ है। रेस्टको चाहिँ के हुन्छ भन्दाखेरि इफ अ बडी डज नट चेन्ज इट्स पोजिसन इन रिफरेन्स टु इट्स सराउन्डिङ अब्जेक्ट वी कल द बडी एट रेस्ट। अब म कुर्सीमा बसिरहेको छु भनेपछि त मैले पोजिसन चेन्ज गरेको छैन नि त, त्यही भएर म चाहिँ रेस्ट पोजिसनमा छु भन्ने बुझिन्छ। त्यसको सिम्पल इक्जाम्पल के हुन्छ, ट्री होइन, अनि पार्कमा भएको बेन्चहरू। अब चाहिँ मोसनको कुरा गरौँ है त। मोसन भनेको के भने इफ अ बडी चेन्ज इट्स पोजिसन विथ टाइम रिलेटिभ टु इट्स सराउन्डिङ अब्जेक्ट वी कल द्याट अब्जेक्ट इज इन मोसन। भनेको म अब हिँडिरहेको छैन, कुर्सीमा बसिरहेको थिएँ अनि म हिँड्यो भनेपछि त रिलेटिभ सराउन्डिङको होइन कम्पेयर गर्दाखेरि त मेरो पोजिसन चेन्ज भइरह नि त हो, त्यही भएर म चाहिँ अब मोसनमा छु कि भन्ने बुझिन्छ। त्यसको सिम्पल इक्जाम्पल के हुन्छ, बर्डहरू होइन। हामीले घरतिर बर्डहरू देख्छौँ होइन, त्यो बर्ड पनि फ्लाइ गरिरहेको बेला डिफ्रेन्ट विङको डिफ्रेन्ट मोसन हुन्छ नि त। अब चाहिँ हामी टाइप अफ मोसनको कुरा गरौँ है। टाइप अफ मोसनमा ट्रान्जिटरी मोसन। ट्रान्जिटरी मोसन भनेको चाहिँ के भन्दाखेरि सपोज न्युटनले एप्पल ट्री मुनि बसेर एप्पल खस्यो अनि ग्राभिटी पत्ता लाग्यो भन्ने कुरा त थाहा पायौँ हामीले होइन। अनि एप्पल चाहिँ कसरी खस्यो होला त, अभियसली एप्पल त स्ट्रेट खस्यो नि त होइन। हो, त्यो स्ट्रेट खस्ने मोसनलाई नै ट्रान्जिटरी मोसन भनिन्छ के। द मोसन इन विच अल पोइन्ट अफ अ मुभिङ बडी moves uniformly along a straight line is called the transitory motion है। त्यस्तै गरी
एउटा यदि म चाहिँ साइकलबाट स्कुल गएँ होइन, साइकलमा स्कुल गएँ, साइकल चलाएर स्कुल गएँ। अनि त्यो मेरो यतापट्टि चाहिँ गाडी छ भनेपछि त्यो गाडी र म सँगसँगै छौँ भने त्यो बेला चाहिँ ट्रान्जिटरी मोसन भनिन्छ, किनभने हामी दुईजना प्यारलमै छौँ नि त, प्यारलीमै छौँ। त्यही भएर द फिजिकल मिनिङ अफ ट्रान्जिसन इज द मोसन अफ अ बडी इन विच अल पोइन्ट्स फलो अ प्यारल पाथ। है, यहाँ फिगरमा पनि त्यो गाडी र साइकलको प्यारल रिलेसन छ नि त, प्यारलली गइरहन् होइन। त्यो फिजिकल मिनिङ अनि ट्रान्जिटरी मोसनको फिजिकल मिनिङ पनि त्यही हो कि प्यारल, त्यसले चाहिँ प्यारल पाथ फलो गरेको हुन्छ। अब चाहिँ हामी सर्कुलर मोसनको कुरा गरौँ है त। सर्कुलर मोसन भन्ने बित्तिकै के आउँछ माइन्डमा, सर्कुलर होला होइन, गोलो होला भन्ने आउँछ नि त। सर्कुलर मोसन इज अ मुभमेन्ट अफ एन अब्जेक्ट एलोङ द सर्कमफ्रेन्स अफ अ सर्कल or rotating along a circular path। है, अब जस्तै मैले एउटा ढुङ्गा लिएँ, डोरीले बाँधेर त्यसलाई घुमाएँ भने मेरो वरिपरि त्यसले कस्तो पाथ फलो गर्छ, अभियसली सर्कुलर पाथ फलो गर्छ होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेन्टिमिटल फोर्स भन्ने हुन्छ के, त्यो चाहिँ मेरो बिचमा होइन, मेरो बडीतिर एक्ट गरेर बडीतिर आउन खोजेको हुन्छ, तर एक्चुअली आउन खोजेको हुन्छ तर रियलमा आएको हुन्न। त्यही आउन खोज्ने ट्राई गर्ने क्रममै त्यसले सर्कुलर पाथ बनाएको हुन्छ के। अनि त्यस्तो खालको मोसनलाई चाहिँ सर्कुलर मोसन भनिन्छ। त्यस्तै गरी सन र अर्थको केसमा पनि त्यस्तै हुन्छ। अनि यदि गाडी होइन गोलो रोडबाट घुमेर गयो भने पनि त्यसले फलो गर्ने पाथ होइन, सर्कुलर पाथ हुन्छ होइन। अनि त्यो बेलाको मोसनलाई सर्कुलर मोसन भनिन्छ। अब होइन, सर्कुलर मोसन पढिसकेपछि अब हामी जाउँ ओसिलेटरी मोसनमा है। ओसिलेटरी मोसन भनेको के हो भने द टु एन्ड फ्रो मोसन अफ एन अब्जेक्ट एबाउट अ फिक्स पोइन्ट इज कल्ड द ओसिलेटरी मोसन। यसपछि एकदम सिम्पल इक्जाम्पल पेन्डुलम क्लकको होइन, जहाँ चाहिँ त्यो घडीको तलको पेन्डुलम चाहिँ टु एन्ड फ्रो गरिरहेको हुन्छ नि त है। अब ओसिलेटरी मोसन पछि चाहिँ ऱ्यान्डम मोसनको पालो है। ऱ्यान्डम मोसन भनेको के हो, नामबाटै बुझिन्छ होइन। इट इज अ मोसन इन विच एन अब्जेक्ट डिन गो इन अ स्टेप म्यानर, द अब्जेक्ट मुभ्स इन अ जिगज्याग म्यानर है। एउटै पाथ फलो गर्दैन, एउटै स्ट्रेट लाइन म्यानरमा जान्न होइन, जिगज्याग म्यानरमा जान्छ। यसको भनिसकेपछि हजुरहरूलाई पनि अलिअलि केही कुरा याद आयो होला, कस्तो खाले मोसन चाहिँ ऱ्यान्डम मोसन हुनसक्छ भनेको। अभियसली होइन, कमिलाहरू हामीले घरतिर कमिलाहरू देखिरहेका हुन्छौँ होइन, कमिला एउटै सिधा डिरेक्सनमा जान्छ नि त होइन, ऊ डिफ्रेन्ट डिरेक्सनमा जान्छ होइन, हो उसको मोसनलाई चाहिँ ऱ्यान्डम मोसन भनिन्छ। ल भाइ बहिनीहरू, फोर्स एन्ड मोसन भन्ने च्याप्टर चाहिँ यति नै हो होइन। यदि हजुरहरूलाई चाहिँ केही